गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें। नमस्कार दर्शक बिन, आज हाम्रो माझ गोर्खा जनमुक्ति मोर्चाको सुप्रिमो चिफ अध्यक्ष विमल गुरुङज्यू छ। विमल गुरुङज्यू, चुनाव अब प्रचार थमिसकेपछि हजुरहरूले कुन प्रकारले आफ्नो पार्टीलाई सङ्गठित गर्दैछ अनि आउने मतदानको दिन के अपिल छ हजुरको यहाँको जनतालाई? विशेष गरी त हजुरको च्यानललाई धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छु। विशेष यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण परिवारलाई, आज अन्तिम दिन हो अनि भोलिको दिन भोट छ 18 लोकसभा चुनावको, अनि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट चौथो पल्ट फेरि पनि हामीले भारतीय जनता पार्टीलाई जिताउने एउटा कन्सेप्ट लिएका छौँ र सबैलाई हामीले अपिल पनि गर्दै आएको छौँ। धेरै मिटिङहरूबाट धेरै विषयहरूमा उहाँहरूसँग एउटा वार्ताहरू पनि गरिरहेका छौँ र जुन एउटा चुनावको माहौल आज पहाडमा भइरहेका छन्, सम्पूर्ण पहाड मात्र होइन तराई डुवर्सको सम्पूर्ण भारतभरि नै अहिले एउटा मोदी लहरको एउटा विषय छाएको छ र हाम्रो त मोदी लहरभन्दा पनि ज्यादा हाम्रो एउटा जातिको मुद्दा छ, हाम्रो आफ्नै एउटा आइडेन्टिटी क्राइसिस। यो विषयको लागि नै आज भारतीय जनता पार्टीलाई हामीले सपोर्ट गरेका हौँ र योपालि चौथो हामीले फेरि सपोर्ट गर्नुको मेन उद्देश्य किन 15 हामीले जुन प्रकारले दियौँ उहाँलाई, त्यो भित्रमा कुनै प्रकारको भारतीय जनता पार्टीको पक्षबाट केही भएका छैनन्। तर अब यो चौथोपल्ट चाहिँ हामीले किन गर्नु पऱ्यो भन्ने बाध्यता चाहिँ हामीलाई के भयो भने, जुन प्रकारले मोदीज्यू आउनुभएको थियो सिलगढी प्रागणमा, उहाँ आफ्नै मुखारविन्दबाट उहाँले भन्नुभएका थिए कि हामी गोर्खाको जुन एउटा इस्यु छन् त्यो एकदमै नजिकमा छौँ र हामी केही समाधान गर्छौँ भन्ने विषय राख्नुभएको थियो। अनि सँगसँगै म स्वयं पनि अमित शाहज्यूसँग वान टु वान मिटिङ बसेर जुन एउटा उहाँले एस्युरेन्स दिनुभएको थियो कि गोर्खा जातिको यो दीर्घकालीन माग 11 कम्युनिटी अनि यहाँ पहाडको अरू विषय छन्, यो विषयको लागि हामी गम्भीर प्रकारले हेरेका छौँ। हिजोको दिनमा नेसनल इस्युहरू थियो, जसरी धारा 370 हटाउनुमा, 3 तलाकको विषयमा, राम मन्दिरको विषयमा, सिएको विषयहरूमा, यो एउटा नेसनल इस्यु भएकोले गर्दाखेरि हामीले क्षेत्रीय इस्युहरूमा धेरै ध्यानहरू दिन सकेका थिएनौँ र अब हामीले तपाईँहरूको इस्युको लागि विषयको लागि केही गर्छौँ भने हामीले एकदमै सोचेका छौँ भन्ने कुरा उहाँले राख्नुभएको थियो। त्यो सँगसँगै केही दिन अगाडि लेबुङको प्रागणमा उहाँ आउने एउटा ठुलो इच्छा थियो अनि त्यहाँ हाम्रो हजारौँ मानिसहरूको जम गर्थे, तर अब प्रकृतिको नियम हो, त्यो नियमलाई कसैले अब टार्न सकिँदैन। त्यो दिनको जुन एउटा वेदर थियो, वेदरमा अब यत्रो हाई प्रोफाइल लिडर हो नम्बर 2, उहाँलाई हामीले रिस्क पनि लिन सक्दैनौँ। अनि लेबुङ जुन प्रकारको आर्मी हेडक्वार्टरले अनि सँगसँगै बागडुवाले उड्न दिएनन् अनि उहाँलाई यहाँ ल्यान्ड गर्नुमा पनि धेरै असुविस्ता हुन्छ भन्ने कुरोमा केही वर्ष अगाडि चिफ मिनिस्टर अमिता प्रसादको हुनसक्छ उहाँ पनि यसरी क्रास भएर खस्नुभएको हौ र यसरी अब नम्बर 2 लिडर यसरी आउँदाखेरि यसरी जुन प्रकारको एउटा वेदर धेरै असुविस्ता थियो, यसमा रिक्स धेरै लिन चाहेन, त्यसले गर्दा आउनु सकेन। तर उहाँले फोनद्वारा अडियोद्वारा उहाँले राम्रो मिठो प्रकारले उहाँले भन्नुभयो कि हाम्रो 11 कम्युनिटीको लागि, यहाँको अरू समस्याको लागि भन्नुभयो। यो चिज चाहिँ लाइभ हामीले त्यहाँनिर सुनेको भए त मान्छे त्यहीँ नै नाचेको हुन्थ्यो नि, तर के गर्नु अब भाग्यवश हाम्रो यो वेदरले गर्दा हामी उहाँलाई लाइभ देख्न पाएनौँ। अरू कुरा पनि हामी त्यहाँ प्र्याक्टिकली हामी गर्नु सक्थ्यौँ उहाँलाई 1-to-1 बसेर, तर हुन सकेन। तरै पनि अब हामी एकदम आशावादी छौँ, त्यसले गर्दा भोलि हुने जुन एउटा चुनाउ भारतीय जनता पार्टी हाम्रो राजु विष्टलाई दोस्रो पल्ट हामीले फेरि पहाडबाट एउटा भारी मात्राले जिताउने एउटा हामी सबैले सोचेका छौँ। गाउँघर सहर बस्तीका सबै मानिसहरू उत्साहित छन् किनभने यो एउटा बङ्गालको कालो शासन र अहिलेको शासन प्रणालीले जुन प्रकारको करप्सन र धाँधली गरेका छन्, हाम्रो छोराछोरीमाथिको खेलवाड, एजुकेसनमाथिको खेलवाड, अनि जुन प्रकारको आज पहाडको सम्पूर्ण विषयहरू छन् आज भारत सरकारले होस् या बङ्गाल सरकारकोबाट आएको सहुलियतहरू, यो सही प्रकारले उपभोग भएका छैनन्। यो माथि एउटा जवाब दिनुपर्ने एउटा कर्तव्य रहन्छन्। हामीले धेरै इन्तजार गऱ्यौँ कि बङ्गाल सरकारले यिनीहरूलाई कुनै प्रकारको एउटा कारवाही गर्छ होला भन्ने थियो, तर अब उनीहरू मिलिभएको छ, यहाँ आएको पैसा, यहाँ सरकारले दिएको पैसा
उनीहरूले बाँडेर खाने एउटा सिस्टम बनाएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब योपालि चाहिँ अब एकदमै राम्रोसँगले यही कुरोहरूलाई छानबिन गर्नलाई, जसरी एजुकेसनमा आज सिबिआईले आज जाँच गरिरहेका छन्, आज मात्र उहाँको फाइनल एउटा नोटिस उहाँले सब्मिट गर्नुहुँदैछ, रिपोर्ट सब्मिट गर्नुहुँदैछ जिटिए एरियाको। त्यसले गर्दाखेरि हामी यस्तै प्रकार जल घोटालाको विषयहरूमा पनि छन्, सँगसँगै एनआरजिएसको घोटालाको विषय पनि छन्। अमृतको प्रोजेक्ट जुन प्रकारको छ, आज तपाईँको 32 वार्डमा 216 करोड रुपियाँ पैसा आएका थिए, यो अहिलेसम्म पानी कुद्न सकेको छैनन्। यस्तो विषयहरू धेरै धेरैहरू छन्। यो विषयहरूको लागि पनि अब हामीले सरकार सँगसँगै अहिलेको जिटिएको एउटा शासन प्रणाली चलाउने व्यक्तिलाई चाहिँ हामीले जवाब दिनुको लागि नै सम्पूर्ण मेरो दार्जिलिङको कालिम्पोङ खरसाङ मिरिक तराई क्षेत्रको सम्पूर्ण परिवारलाई म अपिल गर्न चाहन्छु कि योपालि जातिलाई मास्ने, हाम्रो गोर्खा जातिलाई मास्ने र गोर्खा जातिको जुन एउटा आन्दोलनलाई खतम पार्ने पार्टी र यो पार्टीलाई सञ्चालन गर्ने, अनि आमालाई बेचेर भात खाने आमालाई बेचेर आज आफ्नो स्वार्थ पूर्ति गर्ने राजनीति गर्ने नेताहरूलाई जवाब दिनलाई चाहिँ भोलिको दिनमा कमलको फुलमा 3 नम्बरमा कमलको फुलमा भोट हालेर विजय गराउनुहुन्छ भन्ने सबैलाई म अपिल गर्न चाहन्छु। एउटा प्रश्नहरू आउँदैछ, जुन प्रकारले हजुरले बङ्गाल सरकारको कुरा गर्नुभयो, बङ्गाल सरकारमा अभिषेक बनर्जी भनेको ठुलो एउटा नेता हो, उहाँले आएर गोर्खाली कम्युनिटी ल 11 जनजाति दिन्छु भनेको छ, त्यसमा हजुरको प्रतिक्रिया के हो? 11 जात गोष्ठी र यहाँको कतिवटा कम्युनिटी दिन्छु भन्ने कुरा त उहाँ त दिने मान्छे होइन नि त, दिने त भारत सरकार हो नि, उहाँ त रिकमेन्ड गर्ने हो, रिकमेन्ड त अलरेडी उहाँले पहिल्यै पश्चिम बङ्गाल सरकारको पक्षबाट अघिको सरकारहरूबाट यहाँबाट त सबमिट भइसकेको कुरा हो नि। अनि दिन्छु भन्ने कुरा त आज त अरू अरू विषयहरू, आज जसरी अब मङ्पुमा स्टेट युनिभर्सिटी छ, त्यो स्टेट युनिभर्सिटी आजसम्म सञ्चालनमा थिएन, हिजोअस्तिमा त हाम्रो मिटिङभन्दा 2 दिन अगाडि हामीले बनाएको आइटिआई कलेजमा उहाँले एउटा पार्ट गठन गरेर सञ्चालन गर्ने एउटा जस्ट एउटा ढाँचा रेडी गर्यो, त त्यो पनि यो अब इलेक्सन बादमा त्यो पनि अब सक्सेस हुन्छ कि हुँदैन, यस्ता चिजहरू छन् नि। त्यसले गर्दा अब यो ढाँचाको राजनीति धेरै भयो, अब त प्र्याक्टिकल काम हुनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई सरकारलाई बताउन चाहेको छ। उनले बिमलज्यू हजुर एकदम व्यस्त हुनुभएको खण्डमा एउटा अन्तिम प्रश्न, 4 जुनमा रिजल्ट आउँछ, 4 जुन पछि पहाडको जनताले के परिवर्तन हेर्छ? मैले तपाईँलाई अहिले सम्पूर्ण कुराहरू राखेँ, यहाँनिर कुन कुन कुरोले चाहिँ अर्चन छ, कुन कुन कुरोले चाहिँ आज पहाडमा अशान्ति भइरहेछ, मेरो छोराछोरी आज पलायन भइरहेको छ, अनि आज बेकारी समस्या किन समाधान हुँदैन, यहाँ रोजगार किन पाउँदैन, सानो तल्लो दर्जाको नोकरीधरी हाम्रो मानिसले पाउँदैन, अब यसको लागि आज हामी एक भएर अगाडि बढ्नुपर्छ नि। मेन त अब यो 2024 इलेक्सन भारत सरकार बनाउन हो, अब भारत सरकार बनाउन हामी मोदीलाई त्यहाँ राख्छौँ, तर क्षेत्रीय विषय हुन्छन्, जति बेला एमएलए इलेक्सन हुन्छन् 2026, 2027 सभासद इलेक्सन हुन्छ, यो क्षेत्रीयवादको इलेक्सन हो, यो क्षेत्रीयवाद चाहिँ एकदमै इम्पोर्टेन्ट हो, बुझ्यो नि। अब यसमा हामीले एक भएर काम गर्नुपर्छ भन्ने चाहिँ म अपिल पनि गर्न चाहन्छु, अनि त्यहीँबाट चाहिँ हामी जवाब दिन सक्छौँ, किनभने हामीसँग सेन्ट्रल गभर्मेन्ट नजिक छ। हिजोको दिनमा पनि हामीले 2012 2017 काम गर्दाखेरि सेन्ट्रल फन्डको प्याकेज पाउँथ्यौँ क्या त, उहाँले प्याकेज दिन्थ्यो, त्यो प्याकेजको आधारमा हामीले मोडल स्कुल बनायौँ, कलेज बनायौँ, यहाँनिर टुरिज्म सेक्टर्सहरू बनायौँ, यहाँ ठुलो ठुलो आज हामीले ब्रिजेसहरू बनायौँ, यस्तो थुप्रो छ नि। तर अहिले बङ्गाल सरकारको तपाईँको हामीले देखेको नि 80 करोडदेखि माथि पैसा हुँदैन वर्षमा, अनि त्यो त घटेर आउँछ, त्यहाँबाट मुनि आउँछ पैसा, उहाँले एनाउन्स गर्छ 80 करोड भन्छ तर घटेर आउँछ 60 करोड पनि आउँदा, 60 करोडले चाहिँ यो पहाडको उन्नति कसरी हुन्छ, विकास कसरी हुन्छ, यहाँबाट रेभिन्यू उठेर जान्छ तपाईँको नभनेको 15-16 हजार करोड रुपियाँ यहाँबाट जान्छ, बुझ्यो नि। अनि त्यस्तो पैसा यहाँबाट उठेर जान्छ भने हामी चाहिँ पाउँछौँ 80 करोड, अनि भने चाहिँ आज बङ्गाल हाम्रो रेभिन्यूले चल्दैछ, बङ्गालको टोटल मिसिनरी हाम्रो रेभिन्यू चल्दैछ भने चाहिँ हाम्रो चाहिँ आज आयुष्योतमा टोटल कल्याप्स भइरहेछ, अनि हाम्रो रोजगार छैन, आज हाम्रो छोराछोरीको आज जुन एउटा एजुकेसनमा आज उहाँले धेरैभन्दा धेरै अवगटेको छन्, तर उहाँले एउटा केही उहाँले पाउन सकेको छन्, यो माथिको हाम्रो विरोध पनि, यो माथिको हाम्रो एउटा आलोचना हो नि। ल बिमलज्यू हजुरले एकदम व्यस्त सेड्युलदेखि वीर गोर्खालाई टाइम दियो र आफ्नो मन्तव्य राख्नुभयो, हजुरको धेरै धेरै धन्यवाद।